बाह्र बजे पछाड़ी खाना खाई सके इंडिया को कुन ठाउँ रे मलाड मालवानी चर्च राथोड़ी गाउँ समय पनि यत्रो घुइचो छ बोल्ने शब्द छैन दर्शकबिन तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू दर्शकबिन आज हामी झापा जिल्लाको शिव 87 नगरपालिका वार्ड नम्बर 3 पाडाबाडीमा आएको छौँ 74 वर्षको बुवा चाहिँ इन्डिया जाँदाखेरि चाहिँ जोइसँग जाँदाखेरि कुन ठाउँमा भन्नुभयो इन्डियाको मलाड भन्ने ठाउँबाट मुम्बईको भर्खरै मात्रै चाहिँ हराउनु भएको सूचना आइसकेपछि यहाँ गाउँलेहरू स्थानीय प्रतिनिधि वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ र यहाँ चाहिँ एकदम गाउँलेहरू पनि धेरै छ किनभने चिन्ता छ यहाँदेखि नेपालदेखि जानुभएको थियो आफ्नो छोरीको चाहिँ घरमा जोइसँग तर त्यहाँबाट यहाँ हराइसकेपछिको चिन्ता कस्तो होला दर्शकबिन यो भिडियो इन्डियाको हर जग्गा अथवा त्यो जग्गामा पुर्याउनुहोस् कि उहाँलाई सहयोग होस् र त्यो बुबालाई चाहिँ उद्धार होस् हजुरको श्रीमान कहिले जानुभएको इन्डिया श्रीमान जानुभएको 23 गते शनिबार केको लागि जानुभएको थियो इन्डिया उहाँदेखि यहाँनिर जेठी छोरी कि छोरीको बिहे थियो अनि माइली छोरी उहाँ बस्नुहुन्थ्यो अनि माइली छोरीलाई निम्त गरेको थियो जेठी छोरीले छोरी आउनु सकिनँ ज्वाइँ आउनुभएको थियो अनि छोरीले मलाई भनेर बुवा पठाइदिनु म दसैँमा बुवासँग आउँछु भनेर अनि ज्वाइँसँग बुवा जानुभएको बुवाको नाम के पूर्ण प्रसाद दङ्गाल हजुरको नाम मेरो हिमादेवी दङ्गाल अनि बुवाले चाहिँ यहाँदेखि यहाँदेखि घरदेखि निस्किनु भन्दा के भनेर निस्किनु भयो र इन्डियामा हराउनु भयो त होइन केही भन्नु भएन अब ज्वाइँले अघिल्लो दिन शुक्रबारको दिन छोरीलाई मैले फोन गरेँ यहाँदेखि तँलाई के कसरी पठाइदिनु हो भने अनि त्यहाँदेखि मलाई गुन्द्रुक सिन्की पठाइदिनु न भने अनि त्यहाँदेखि खोइ अहिले त गुन्द्रुक सिन्की त हाल्नै छोडे खाँदैनन् पनि भने अनि त्यसो भन्न आउँदै बुवालाई पठाइदिनु दसैँमा भाउ छोरी आउँछौँ भनी बुवा हुनुहुन्न थियो त्यतिखेर अनि त्यहाँदेखि भोलिपल्ट बिहान चियासिया खाएपछि भोलिपल्ट ज्वाइँ जाने अनि भोलिपल्ट बिहान चियासिया खाएर बुवा उठ्यो कुटी काट्दै हुनुहुन्थ्यो अनि ज्वाइँ गएर छोरीले आउँदै आउनु ल्याउनु भन्नु भनेको छ भन्नुभएछ अनि होइन म त यताउता लरेङ लुरुङ गर्दैछु यहीँनिर आएर अनि म त यताउता गर्दैछु अब आमा पनि बिमारी भइरहेको छ छोरो अब लिएर हस्पिटल जानुपर्छ अनि म त बस्तु सस्तो पनि यसो दुनुपर्छ फेरि उहाँ गएपछि बसेको बसै पट्टै लाग्छ होला मेरो नवराज दङ्गाल बुबा चाहिँ यहाँदेखि गयो यहाँदेखि भदौ 23 गते यहाँदेखि जानुभएको शनिबार के को लागि जानुभएको थियो अरे ज्वाइँ आउनुभएको थियो ज्वाइँसँग अब छोरीको घर अब यो फुर्सदको समयमा यसो जाने अनि दुई चार दिन बसेर दसैँमा आउने भनेर जानुभएको बहिनीसँग ओहोरदोहोर कुरा भएको छ कि छैन कुरा भइरहेको छ बहिनीले के भन्नुहुन्छ भेटिएन भन्न थालेको छ हिजो आज चाहिँ अस्ति चाहिँ भेटिन्छ होला यहाँको मिडियाहरूलाई पनि दिएको छ यहाँको पुलिस प्रशासनमा पनि जम्मै जानकारी गराएको छ यहाँको सङ्घ संस्थाहरूलाई पनि जानकारी गराएको छ भेटिन्छ होला भन्थ्यो 6 दिनसम्म चाहिँ कसरी हराएछ त तपाईँको बुवा चाहिँ त्यो ठाउँमा बुवा चाहिँ बिहान मसँग फोन भएको थियो त्यही दिन बिहान अनि खाना खाएँ मैले 2 पल्ट खाना खाइसकेँ भन्नुभयो अनि दिउँसो अब 12 बजेतिर दिन्छु भने बहिनीले अनि 12 बजे पछाडि खाना खाइसकेपछि एकछिन बाहिर निक्लिनु पर्नु भनेर बहिनीलाई भन्नुभएछ बुवाले अनि टाढा नजानु हराउनुहुन्छ भन्दाखेरि होइन म टाढा जान कहाँ जान्छु भन्नुभएछ अनि त्यति भनेपछि बुवा यताउता हेर्दै हुनुहुन्थ्यो अरे हेर्दा हेर्दै एकछिनमा हेर्दाखेरि त्यहीँ हुनुहुन्थ्यो अरे अनि एकछिन पछाडि बहिनीको भनाइअनुसार चाहिँ 10-15 मिनटमै बुवा हराउनु भयो 10-15 मिनट पछाडि हेर्दाखेरि चाहिँ त्यहाँ बुवा हुनुहुन्न थियो अरे त्यो ठाउँ चाहिँ कस्तो ठाउँ थियो जहाँ चाहिँ बस्ती बस्ती भएको कि जङ्गल जङ्गल भएको कि त्यहाँ चाहिँ बस्ती छ ठुलो बस्ती छ ज्वाइँको 3 तले घर छ त्यहीँ पुछार तलामा चाहिँ दोकान छ बहिनीको ज्वाइँको पनि 2 दोकान गर्नुहुन्छ उहाँहरू अब दोकान त्यहीँ बाटो त्यहीँ नजिकै धेर टाढो होइन इन्डियाको कुन ठाउँ अरे मलाडको एरिया चाहिँ यो 1 नम्बर रस्ता मालवानी चर्च राथोडी गाउँ भन्दो रहेछ मुम्बई एउटा हजुर अनि अब बुढापाका भएका बुवालाई होइन अब त्यस्तो ठुलो सहरमा पठाउनु भयो होइन त्यसको नि त सबैले ख्याल त गर्नुपर्थ्यो नि होइन अब ज्वाइँ उहीँ इन्डिया बसेको थुप्रो वर्ष उहीँको अब
आइडी भएको राशन कार्ड सहित भएको धेरै वर्ष बसेको अनि अब छोरीको घरमा अब हेर्छु जान्छु भन्दाखेरि म पनि अहिले फुर्सदको समयमा दसैँमा आइहाल्नुहुन्छ भन्ने हिसाबले मलाई पनि अब मैले पनि घुमाउन सकिनँ अझैले घुमाइ लान्छु देखाएर ल्याउँछु भन्दाखेरि त मैले पनि केही भन्न सकिनँ अनि ठिकै छ नि त अहिले फुर्सद छ जाँदा हुन्छ भनेरै पठाएको हो दर्शकबिन एकजना बुबा चाहिँ यहाँ नेपालदेखि आफ्नो छोरीको घरमा चाहिँ जाँदाखेरि जैनसँगै गएको उहाँ घरबाटै हराएको यहाँ सूचना पायौँ मुम्बई भनेको अलिक ठुलो एउटा एरिया हो त्यस कारणले नेपाली दाजुभाइहरू त्यहाँ हुनुहुन्छ होला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ होला त्यो ठाउँमा जहाँ चाहिँ यो भिडियो सेयर गरेर त्यहाँ ठाउँमा पुऱ्याउनुहोस् र हामीले फोटो लगाएको छौँ उहाँको र त्यो फोटो तपाईँले देख्ने बित्तिकै हामीलाई सम्पर्क गर्नुहोस् कस्तो ड्रेस लाउनु भएको थियो तपाईँको बुवाले त्यो हिँड्दाखेरि चाहिँ कमेज र हाफपेन्ट अनि एउटा ढाका टोपी लाउनु भएको थियो हिँड्दाखेरि कुन स्टाइलमा हिँड्नुहुन्थ्यो उहाँ हिँड्दाखेरि अलिक फुर्ति नै भएर हिँड्नुहुन्थ्यो त्यस्तो कुप्रो पनि होइन अलिकति बोल्दाखेरि अलिक प्रष्टै बोल्नुहुन्थ्यो यो झापा जिल्ला मेरो घर हो भनेर उहाँलाई थाहा थियो कि थिएन भन्दा सोद्धाखेरि प्रष्ट जान्नुहुन्छ नि सबै कुरा त्यसो भने त पक्कै पनि भेटिन्छ होला आश छ मलाई पनि भेटिनुहुन्छ भरे भोलि नै दुई चार दिनमै पाउँछु कि खबर भन्ने प्रतीक्षामा बसेको मनमा अहिले कस्तो लागिरहेछ कि बुबा चाहिँ बुढेसकालको बुबा अहिले हराइरहेको छ के लागिरहेछ तपाईँको परिवार मलाई चाहिँ अब चिन्ता लागिरहेछ अब बुबाले यत्रो दुःख गर्नुभएको थियो आज कुन अवस्थामा हुनुहुन्छ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ उहाँले दुःख गरेको आज अनर्थ भएछ कि जस्तो लागिरहेछ होइन त्यो अनर्थ नहोस् भगवान् मलाई भगवान्ले रक्षा गरून् र सबै सङ्घ संस्था मिडिया कर्मी सबैले सहयोग गरून् र चाँडै बुवालाई भेट्न पाऊँ भन्ने मेरो तपाईँको बुबाको योगदान थियो यस ठाउँको र तपाईँ परिवारमा जस पालन पोषणदेखि लिएर तपाईँको संस्कार र संस्कृतिमान थियो त्यसमा बुवाको ठुलो योगदान छ उहाँले ठुलो योगदान गरेर आज हामीहरूलाई यो ठाउँमा उभ्याउनु भएको छ बुवाले त्यो परिश्रम नगर्नुभएको भए आज हामी यो अवस्थामा हुने पनि थिएनौँ र यो ठाउँमा बस्न पनि पाउँथ्यौँ कि पाउँदैनथ्यौँ त्यो अहिलेसम्म म भन्न सक्दिनँ दर्शकबिन पनि पाउन थिएनौँ हामी दर्शकबिन दाजुभाइ हामी छौँ कि छौँ न मुम्बईतिर यो जो ठेगाना भनेको थियो त्योतिर छौँ भने पक्कै पनि त्यो ठाउँमा यो भिडियो सक्दो सेयर गर्नुहोला वडाध्यक्षजी हुनुहुन्छ उहाँसँग पनि थोरै कुराकानी गर्छु विशेष उहाँले हामीले बोलाउनु भएको थियो नमस्ते धन्यवाद हाम्रो तिन्जुरे मिडियालाई धेरै धेरै धन्यवाद यत्रो रात्रिकालीन समयमा आएर यो दङ्गाल घर परिवारमा अहिले आँखाका आँसु बलिन्द्र आँसु झरिरहेका छन् जो जहाँ जहाँबाट हुनुहुन्छ हामीहरूले नसकेर यो हाम्रो शिवशताक्षी तिनमा वार्डवासी नै अहिले तपाईँको यो वार्डवासी नैहरू हाम्रो दङ्गाल परिवार मात्रै नभएर वार्डवासीकै अहिले आँखामा आँसु रकिएका छैनन् एउटा घरको जिम्मेवार बुवा जस्तो मान्छे अहिले भारतको छोरीको घरमा जानुभएको छोरीलाई पनि अब बुवा जानुभएको कस्तो भएको छ होला छोरीलाई पनि निकै अप्ठ्यारो स्थिति आएको छ र अहिले हामीहरूले अलिअलि सुन्न आएको बुवा चाहिँ मुम्बईबाट चाहिँ आएर यता यो सिक्किममा आउनुभएको छ अरे भन्ने पनि छ्यासा छुसा सुनिँदैछ यो आधिकारिक भएको छैन त्यो सिक्किमतिर पनि हजुरहरूले अब भिडियो सेयर गरिदिउँ होइन यो तिन्जुरे मिडियामा चाहिँ धेरै जस्तो यो चाहिँ इन्डियातिर पनि विभिन्न ठाउँमा पनि यसले चाहिँ धेरै उद्धार गरिरहेको छ धेरै यस्ता अप्ठ्यारो परेका उद्धार गरेको छ र हामीहरूलाई विश्वास छ यो चाहिँ तिन्दुरे मिडियाले चाहिँ र हाम्रो सर उहाँले चाहिँ यो ल्याएर चाहिँ यहाँसम्म ल्याउने वातावरण बनाइदिनुहुन्छ भन्ने आश गरेका छौँ सबै वार्डवासीहरू घरवासी घरमा आमाहरू बुहारीहरू छोराहरू छोरीहरूको आँखामा आँसु छैन दिनभरि सबै आफन्तहरू अहिले आउने क्रम यहाँ दिनभरि यहाँ मेलै जस्तो लागिरहेको छ यसलाई चाहिँ घुइँचो छ यहाँ एकदम ठुलो अहिलेको रात्रिकालीन समय पनि यत्रो घुइँचो छ पीडा भइरहेको छ हजुरहरूले यो ल्याएर चाहिँ यहाँसम्म आउने ल्याइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेका छौँ उहाँ चाहिँ यहाँको जनप्रतिनिधि वार्ड नम्बर 3 को हुनुहुन्छ हजुरको नाम मेरो नाम भास्कर नेउपाने तपाईँ यहाँको म वडाध्यक्ष मलाई ल एउटा मेरै नम्बर भन्छु म प्रश्न मेरो 9814008826 अथवा घर परिवारको नम्बर कति हो तपाईँको नम्बर 9809 हजुर 63784 इन्डियामा हुनुहुन्छ जुनै ठाउँमा हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर यो नम्बरहरूमा चाहिँ तपाईँहरूले गरिदिनु भयो भने अथवा तिन्जुरे मिडियाको त्यहाँ खोज्दा तिन्जुरे मिडियामा पनि भेटिन सक्छ यत्रो यो रात्रिकालीन अवस्थामा आएर यो घर परिवारलाई चाहिँ एउटा जिम्मेवार काम गरिदिनु भएछ तिन्दुरे मिडियाले त्यो तिन्दुरे मिडियामा आएर यही नम्बर तिन्दुरे मिडियामा पनि राखेको हुन्छ त्यो नम्बरमा राखेर हजुरहरूले बुवालाई आफ्नै बुवा ठानेर आफ्नै बुवा ठानेर
यतिसम्म एउटा मानव कल्याण काम गरिदिनु हुन्छ भन्ने सम आम नेपाली विदेशी नेपालमा बस्ने यहाँबाट जाने दाजुभाइहरू त्यहीँका सम्पूर्ण नेपालीहरू सबैलाई यो चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकबिन साँच्चैकै एकजना बुवा हराएपछि का यहाँ पुरै हुनुहुन्छ, यहाँ म सबैले सोध्न चाहन्छु तपाईँ चाहिँ के तपाईँको के भन्नु? बुहारी हो हजुर। बुवाको के छ याद, तपाईँको के भइरहेको छ अलिकति घर परिवारमा? त पक्कै पनि बोल्ने शब्दै छैन, बोल्ने शब्द छैन, एकदम निशब्द छ। दर्शकबिन यहाँ धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ, आफ्नो बुबा हराएको र आफ्नो बहिनी अथवा आफ्नो मम्मी हराएको एउटा एउटा फिल होइन, त्यसपछिको के होला? सायद तपाईँ हाम्रो हरायो र सबैको हरायो भने त्यस्तै फिल हुन्छ, त्यही आफ्नो हराएको जस्तै गरेर तपाईँले यो मुम्बई भन्ने ठाउँमा चाहिँ यो भिडियो सेयर गर्नुहोला। विशेष गरी ती बुबा सिक्किम दार्जिलिङ त्यहाँको गान्तोक त्यहाँदेखि विभिन्न त्यहाँ हुनुहुन्छ आसाम कहाँ कहाँ हुनुहुन्छ सबै नेपालीले भिडियो सेयर गरिदिनु होला। त्यो कारणले तपाईँलाई सबैलाई अनुरोध गरेको छ, तपाईँहरू दर्शक हुनुहुन्छ यसरी दर्शकले चाहिँ भगवान् स्वरूप तपाईँलाई हामीले मानेको छौँ र दर्शक भनेको भगवान् हुन्, त्यही कारणले तपाईँले भिडियो सेयर गर्नु भने पक्कै पनि भेट्न सम्भव धेरै हुन्छ, त्यो कारणले हामीले राखेको नम्बरमा फोन गर्नु होला। कस्तो कपडा चाहिँ लगाएर चाहिँ निस्किनु भएको थियो घरदेखि बाह्र? घिउ कलरको रातो रातो अलिक कस्तो कस्तो ढाका टोपी लाउनु भएको छ, नेपाली ढाका टोपी जुत्ता चप्पल लाउनु भएको होला भन्छु, अब कस्तो लाउनु भएको थियो चस्मा छैन थिएन है छैन। अब बोल्दाखेरि चाहिँ उहाँ स्पष्ट बोल्नुहुन्छ कि? स्पष्ट बोल्नुहुन्छ, एउटा दाँत हल्लिएको छ होइन, अनि त्यो दाँतले गर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो लागे जस्तो हुन्छ बोली। कडै बोल्नुहुन्छ, कडै बोल्नुहुन्छ। तपाईँहरूको कुरा के छ, बुबा हराउनु भएको छ, तपाईँको के पर्ने बुबा चाहिँ? बुवा म छिमेकी मास्लो घर छिमेकी नजिकैको छिमेकी हो। कस्तो स्वभावको बुबा हुनुहुन्थ्यो? बुवा अब एकदम सिधा स्वभावको, आफ्नो ढुनुमुनु गर्ने, घरको काम गर्ने होइन, कतै पनि त्यति साह्रो हिँड्नु भएको पनि होइन बुवा, अब मिलनसारै हो बुवा। अब बुवालाई चाहिँ भरिसके तपाईँहरू मिडिया आउनुभएको छ होइन, मिडियाहरूले चाहिँ कसरी हुन्छ, उहाँ पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि इन्डियामा इन्डियाको मुम्बईमा त्यहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी हुन्छ यो भिडियो सक्दो सेयर गरेर बुवालाई चाहिँ चाँडै नेपाल फर्काउने कोसिस गरियोस् भन्ने हाम्रो सबैको कामना छ। हजुरको के छ कुरा? अब बुवा एकदम मिलनसार होइन, घर अब घर परिवार हेर्ने, अब समाजमा तपाईँको चाँडै अब तपाईँको कसैलाई केही नबिझाउने होइन, एउटा शिष्ट स्वभावको हुनुहुन्थ्यो। अब हामी सबैलाई अब पिर छ भरिसके यो भिडियो सबैसँग पुगोस् र आम नेपाली दाजुभाइ इन्डियामा बस्ने आम नेपाली दाजुभाइहरूले यो भिडियो सक्दो सेयर गरेर बुवालाई खोज्न सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ बुवालाई चाँडोभन्दा चाँडो चाहिँ भेटियोस् भन्ने हाम्रो कामना हो।